स्पॉन्सर्ड बाई टाटा 4x7 मिनी ट्रक। संतान को विश्वास आमा, आमा को विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टू ऑल। विक्रम सम्मत 2077 सालको दीपावली, नेपाल सम्मत, छठ लगायतका सबै पर्वहरूको लागि समस्त दाजुभाइ दिदीबहिनीहरू र खास गरी अनौपचारिक क्षेत्रमा काम गर्नुहुने श्रमिक गरिबहरूको समृद्धि, सुख, शान्तिको लागि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। साथै दुर्गा भवानीले हामी सबैमा कोरोना महामारीलाई परास्त गर्न सक्ने शक्ति पनि प्रदान गर्नु भन्ने शुभकामना दिन चाहन्छु। आजको बैठकको अध्यक्षताको लागि म राष्ट्रिय महिला अधिकार मञ्चका केन्द्रीय अध्यक्ष श्री रेणुका मल्ल ठकुरीजीलाई शानदारको अध्यक्षता ग्रहण गरिदिनु अनुरोध गर्छु। सर, अध्यक्षताको आसन ग्रहण गर्दै सहकर्मी सबै साथीहरूलाई अनुशासित र ध्यानपूर्वक सुनिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। पहिलो नम्बरको कुरा के छ त भन्दा, COVID-19 जुन अहिले एउटा महामारीको रूपमा आइरहेको छ, त्यसले हजुरहरूको जिल्लामा, जिल्लाभित्र पनि नगरपालिका, वडा अथवा गाविस, गाउँपालिका के छ, त्यसमा महिलाहरूमाथि हिंसाको दृष्टिकोणले कस्तो असर पारेको छ? दोस्रो, जिल्लामा भएका, नगरपालिकामा भएका आइसोलेसन वार्डहरू कतिको सुरक्षित छ हाम्रो लागि भन्ने एउटा दुईवटा भयो। तेस्रो चाहिँ के छ भने, अहिले हाम्रो आय आर्जन, आय गुमेको छ, रोजगारी गुमेको छ, काम गुमेको छ, घरमा घरमा चाहिँ आम्दानी आइरहेको छैन, तर हामीलाई फेरि पहिलाको भन्दा खर्च बढिया छ। यस्तो अवस्थामा हजुरहरूलाई, हजुरहरूले आफ्नो लागि पनि र अरू आफ्नो जिल्लाका, नगरपालिकाका, गाउँपालिकाका, वडाका दिदीबहिनीहरू जो गरिब छन्, जो चाहिँ विपन्न अवस्थामा छन्, उहाँहरूको अवस्था कस्तो छ, चाहिँ सबैजना दिदीबहिनीहरूलाई स्वागत गरिदिनु हुन म अध्यक्षज्यू रेणुका मल्ल ठकुरजीलाई अनुरोध गर्छु। सबै मेरो दिदीहरू, मैले मेरा सहकर्मी साथीहरूलाई फेरि पनि नमस्कार भने, यो हिंसा र हिंसामा प्रभावित भएका, हिंसालाई चाहिँ न्यूनीकरण गर्ने क्रममा जुझारु रूपमा सामना गर्दै अगाडि बढिरहेको क्रममा भोगाइमा भोगिएका साथीभाइहरूको हामी चाहिँ वैशाखी बन्न सकौँ, वैशाखीको काम गर्न सकौँ, उहाँहरूको सहाराको काम गर्न सकौँ भन्दै मैले सबैलाई शुभकामना दिँदै विषयवस्तुलाई अगाडि बढाइदिन हुन फेरि मैले हार्दिक अनुरोध गरेँ। सबैभन्दा पहिलाको विषयवस्तु के छ भने, अघि मैले भनिसकेँ, अहिले यो कोरोना महामारी जुन गएको मार्चदेखि हाम्रो नेपालमा गएको चैतदेखि सुरु भएको छ, 8-9 महिना बितिसक्यो होइन, हामीलाई 1 महिना चाहिँ धान्न धौधौ हुने हाम्रो देशको, हाम्रो आर्थिक अवस्था, हाम्रो चाहिँ हामीले जुन क्षेत्रमा काम गर्छौँ, 8-9 महिनासम्म त कति बेहाल भयो होला, यस्तो अवस्थामा कति हिंसामा पीडित हुनुहुन्छ, कति चाहिँ यो कारणले गर्दा घर घरमा झै झगडा भएको छ, महिला किशोरीहरू हिंसामा पर्नु भएको छ, बलात्कारमा पर्नु भएको छ, अहिले जिल्लामा हिंसाको अवस्था कस्तो छ? हामीले एकदमै गाह्रो भएको छ, अहिले कार्यक्रम गर्न सकिराखेको छैन, तर नसक्दा नसक्दै पनि बाध्यता भएको छ, फोनबाट हुन्छ या दूरी कायम गरेर हुन्छ, केही न केही गरिरहेका छौँ। हिंसा पीडित महिलाहरूलाई पनि त्यही हो, प्रहरीले लान्छ, प्रहरीले लगिसकेपछि हामी पनि दुई काम गरेर उहाँहरूको पनि झगडाहरू, कोही जुनोस केसहरू छन्, कोही चाहिँ झगडा भएर चाहिँ एकदम मारपिट केसहरू छन्, त्यो केसलाई पनि हामीले हेरिरहेका छौँ, र विभिन्न भएका दै झगडा पनि गाउँमै घर पनि एकदमै दुरी कायम गरेर, थोरैजना भएर, दुईजना तिनजना भएर त्यो केसहरू हेरिरहेका छौँ भन्न चाहन्छु। मोरङ जिल्लाको संयोजक कल्पना घिमिरेज्यूलाई, मोरङ जिल्लाको रिपोर्ट राखिरहँदाखेरि हामीले विभिन्न हाम्रा जिल्लाका विभिन्न कन्ट्याक्ट फोन उठाउने समान साथीहरूलाई चाहिँ मैले पनि फोन कन्ट्याक्टेसन गरेर आफ्नो आफ्ना ठाउँमा भएका विभिन्न हामीले महिलाको क्षेत्रमा के कस्ता कामहरू गरेका छौँ, के कस्ता घटनाहरू घटेका छन्, के कस्ता गतिविधिहरू भएका छन्, त्यसमा हामीहरूले प्रत्यक्ष उपस्थित हुन नसके पनि फोन मार्फत जोडिएर भए पनि काम गर्नुपर्छ भन्ने जानकारी पनि गराएको थिएँ, र हामीले प्रत्यक्ष या अप्रत्यक्ष रूपमा हामीले कामहरू गरिरहेका छौँ। तत्कालै हिजोअस्ति भर्खरै पनि यो एउटा अभावले पनि सिर्जना गरेको होला, घरमा अभाव भयो भने त्यसको सबैभन्दा धेरै पीडा चाहिँ महिलाले नै भोग्नुपर्ने हो कि के हो भन्ने पनि एउटा महसुस भएको छ। घरेलु हिंसाहरू धेरै घटेका छन्, कुटपिटका केसहरू धेरै भइरहेका छन्, पीडित महिलाहरूले चाहिँ हामीलाई
फोन मार्फत अर्थात् भेटेर न्यायको लागि र हामीले यहाँ मिलाउन सक्ने केस यहाँ मिलाएका छौँ र नसक्ने केसहरूलाई हामीले अदालतमा पनि पठाएका छौँ र भर्खरै लगभग एक हप्ता भयो होला म यहाँ होममा आइसोलेसनमा बसिरहेकै अवस्थामा पनि बोक्सीको आरोपमा चाहिँ त्रिशुलले नै खोपेको हँसियाले खोपेको र कुटपिट गरेको एउटा एकदम जघन्य अपराध केस आएको थियो त्यसको लागि मुद्दा दर्ता गर्नको लागि बेलबारी थानामा पठाएर त्यहाँ महिला सेलसँग पनि कोर्डिनेसन गरेर त्यस्ता विभिन्न कामहरू हामी जुटेर गरिरहेका छौँ। धेरै धेरै धन्यवाद हजुर। अगाडि बढ्नुभन्दा पहिला म दुईटा जानकारी खुसीको खबरहरू खुसीको कुराहरू सुनाउन चाहन्छु। महिला मन्त्रालयले एउटा हाम्रो कामको कदर गरेर होमनेट नेपालले आजसम्म गरेको कामको कदर र होमनेट नेपालमा अब राष्ट्रिय महिला अधिकार मञ्चको सचिवालय पनि रहेको खुसीमा उहाँले हामीलाई एउटा जिम्मेवारी एउटा विश्वास गरेर जिम्मा दिनुभएको छ। नेपालभरि कुनै पनि जिल्लामा कुनै पनि नगरपालिकामा कुनै पनि गाउँपालिकामा कुनै पनि महिलामाथि कुनै घटना भयो भने तत्काल उद्धार तथा राहतको व्यवस्थाको लागि एउटा कोष छ मन्त्रालयमा, केन्द्रीय कोष छ। त्यो चाहिँ आपतकाल तत्काल राहत यसको नामै यही छ कि त्यो कोषको सञ्चालन समितिको एउटा सदस्यमा होमनेट नेपाललाई चुनिएको छ। मोरङ जिल्ला महिला अधिकार मञ्चको सचिवालय संस्थाबाट रुद्र सर हुनुहुन्छ, उहाँलाई पनि आफ्नो भनाइहरू र आफूले किनभने पुरुषै भए पनि उहाँ सधैँ महिला अधिकारको क्षेत्रमा तत्पर रहने हाम्रो माइती भएको हुनाले उहाँले पनि आफ्नो भनाइहरू राखिदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। हामीले हाम्रो ठाउँहरूमा यो जानकारीहरू दिने गरेका छौँ। म आफै चाहिँ यो अहिले म मोरङको उर्लाबारी नगरपालिकामा बस्छु, मेरो कार्यालय र मेरो बसाइ त्यहीँ छ। त्यहाँ क्वारेन्टाइनको एउटा व्यवस्थापन थियो नगर स्तरको, त्यसको सदस्य एज ए सदस्यको हैसियतले काम गरिदिइरहँदा त्यहाँ पनि आउँदाखेरि महिला दिदीबहिनीहरू आउँदाखेरि अनि पुरुषहरू बस्ने क्रममा जुन बसाउने थियो क्वारेन्टाइनमा बसाउने क्रम थियो, त्यहाँ कहिलेकाहीँ अप्ठ्यारोहरू भएको नभएको होइन। हामीले सुरुमै महिलाको लागि भिन्दै बिल्डिङ अनि पुरुषको लागि भिन्दै बिल्डिङ भनेर छुट्याएपछि कोठाहरू छुट्याउँदा केही केही समस्याहरू आयो, अनि त्यसमा साधारण खालको व्यवस्थापन पनि चाहिने खालको धेरै ठुलो कुरा होइन, साधारण चाहिने व्यवस्थापनलाई पनि कहिलेकाहीँ हामीलाई सानो सिकाइहरू आएको थियो। जस्तै तत्काल बिरामी हो प्याड नहुने, तत्काल चाहिँ बिरामी हुँदाखेरि टोइलेटहरू एकै ठाउँमा भएको हुनाले, हुन त हाम्रो क्वारेन्टाइनमा बस्ने स्वास्थ्य कर्मीहरू सबै महिला बहिनीहरू थिइन्, चार चारजना महिला बहिनीहरू भएको हुनाले अलिक सहजता चाहिँ भयो, त्यस्तो धेरै त सहजता भएन। तथापि अन्य ठाउँमा मैले अलिक म यता पूर्वतिरको धेरै यो क्वारेन्टाइनहरू हेर्ने मौका पनि पाएँ, कहिलेकाहीँ गएर हेरेँ। अन्य ठाउँहरूको तुलनामा हेर्दाखेरि महिलाहरूको लागि आमा दिदी बहिनीहरूको लागि केही केही कमी कमजोरीहरू भएको नै हो नभएको होइन। तथापि फेरि पनि सुदूरपश्चिमको जुन उसमा जस्तो घटनाहरू पूर्वमा घटेन, यहाँको चाहिँ हिंसा महिला हिंसै चाहिँ क्वारेन्टाइनमा बसेको बेला अहिले आइसोलेसनमै बसेको बेला अथवा अहिले आइसोलेसन चलिरहेको छ प्रदेश नम्बर एकमा गोठगाउँमा सबभन्दा ठुलो धेरै आइसोलेसन चलिरहेको छ यो गोठगाउँमा पूर्वाञ्चल विश्वविद्यालयको प्राङ्गणमा जहाँ सेनाले नेतृत्व गर्छ, त्यसको व्यवस्थापनको जिम्मा सेनाले लिएको छ। त्यो मानेमा पनि त्यस्तो अप्ठ्यारो चाहिँ छैन, तर त्यहाँ बस्नको लागि महिलाको लागि अलिक सङ्ख्या ठाउँ कमी छ, मतलब घर कोठाहरू चाहिँ महिलाको लागि अलिक कम भएको हुनाले विराटनगर पठाउनु पर्ने अवस्थाहरू कहिलेकाहीँ, जस्तै यहीँ हामीले उर्लाबारीमा दुई दिन चाहिँ हामीले कोरोना पोजिटिभ आयो दुईजना बहिनीहरू, उनलाई तुरुन्तै आइसोलेसनमा हामी त क्वारेन्टाइन मात्रै आइसोलेसनमा पठाउने बेलामा त्यो ठाउँ पाएनौँ क्या, गोठाउँमा पनि ठाउँ पाएनौँ, महिलाको लागि खाली भएन तत्कालको लागि, विराटनगरमा पाएनौँ। दुई दिनसम्म हामीले आफैले होल्ड गर्नु परेको थियो। त्योभन्दा पछि मैले केही सामाजिक विकास मन्त्रालय केही साथीहरूसँग अलिकति कुरा गरेँ, यो तत्तरिका भएन, हामी चाहिँ क्वारेन्टाइनमा बस्ने मान्छेलाई दुई दिन आइसोलेसन राख्नु पऱ्यो यहाँ राख्नु पऱ्यो भनेपछि अहिले चाहिँ त्यो समस्याहरू चाहिँ आएको छैन। सुनसरी जिल्ला बिमला तिमल चिना कता हुनुहुन्छ, उहाँलाई आफ्नो जिल्लाको परिवेश साथै शुभकामना राख्दिन हुन म हार्दिक अनुरोध गर्छु। कोभिडको कारणले चाहिँ योभन्दा अगाडि सरले भन्दै हुनुहुन्थ्यो धेरै मान्छेहरूले आत्महत्या गर्नुपर्ने बाध्यता परेको थियो, महिला दिदीबहिनीहरू पनि आत्महत्या गरेर जानुभयो धेरैजना कोभिडकै कारणले, घरमा आर्थिक नैतिक भौतिक विभिन्न कारणले गर्दाखेरि चाहिँ उहाँहरूले बाध्य भएर ज्यान गुमाउनु भयो, त्यो एकदमै दुःखदायी कुरा हो। स्वास्थ्यको आफ्नो सबैभन्दा जीवनमा स्वास्थ्य नै ठुलो धन हो भनिन्छ, त्यो स्वास्थ्यलाई ख्याल गर्दा गर्दै पनि उहाँहरूले घरको विभिन्न कारणले गर्दा उहाँहरूले ज्यान गुमाउनु भयो। त्यसमा
कस्तो छ भने असुरक्षित जुन यौन सम्पर्कको कारणले जुन व्यक्तिहरू जुन असुरक्षित गर्भपतन गराउने महिलाहरू हुनुहुन्थ्यो त्यो गराउन नपाएर स्वास्थ्य क्षेत्रमा जान नपाएर पनि महिलाहरूले ज्यान गुमाउनु भएको छ. मैले त्यसको न्युज पनि पठाएको थिएँ. त्यो न्युजहरू हामीले बेला बेलामा सम्प्रेषण गरिरहेको छौँ. त्यस्ता घटनाहरू पनि धेरै घटनाहरू छन्. त्यसका एकदम अपडेटहरू चाहिँ मसँग अपडेट अहिले अहिले तुरुन्तै हालसालको नभए पनि अगाडिको अपडेटहरू चाहिँ मसँग छ. त्यस्तो इटरीमै हाम्रो दुईजना बालिकाहरू चाहिँ 12 वर्षको र 14 वर्षको बालिकाहरू त्यस्तो अवस्थामा फेला पर्नु भएको थियो र उहाँहरूलाई हामीले बचाउन सफल भयौँ. अब धनुषा कुद्दैछौ सरिता श्रेष्ठ दिदी. धनुषाको हकमा चाहिँ त्यति साह्रो आइसोलेसनमा बस्नु पर्दाखेरि अथवा हस्पिटलमा बस्नु पर्दाखेरि त्यति साह्रो अप्ठ्यारो छैन. हस्पिटलमा पनि अलिकति राम्रो नै छ, व्यवस्था राम्रो छ. त्यस कारणले गर्दाखेरि महिलाहरू त्यति साह्रो चाहिँ चपेटामा परेको छैन सर. COVID-19 उसमा चाहिँ अब यो हाम्रो बागेश्वरी भन्ने भरतपुर महानगरपालिकाले त्यहाँ व्यवस्था गरेको छ र सङ्क्रमित दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई त्यहाँ लगेर राख्ने काम भरतपुर महानगरपालिकाले नै भएको गरेको छ र अब नजिक जसको पाइप पर्छ त्यसमा चाहिँ हामीले खबर गर्ने काम कोर्डिनेसन गर्ने काम भएको छ. बाहिर गएर कार्यक्रम गर्ने काम अथवा भेटघाट गर्ने काम चाहिँ भएको छैन. ल बिमारीलाई नै पाल्ने पाल्पा नै जाउँछ भयो र हामीले अहिले पाल्पामा त्यसरी मिटिङै बसेर जिल्लाको कार्य समिति भेला भएर यस्तो कार्यक्रमहरू गर्न सकिराखेका छैनौँ र आजको यो जुन रुद्र सरले ओडाको स्थानीय तहदेखि सङ्घीय सरकारको जुन एउटा दायित्वको कुराहरू गर्नुभयो यसले चाहिँ अब आगामी दिनमा हामी डिस्टेन्स मेन्टेन गरेर भए पनि केही योजना बनाएर काम गर्नुपर्छ भन्ने चाहिँ लाग्यो र हाम्रो अहिले चाहिँ यो कोरोना भए यता हामी त्यसरी भेटघाट गरेर योजना बनाएर अगाडि चाहिँ बढ्न सकेका छैनौँ र आगामी दिनमा हामी यस्ता किसिमका कार्यक्रमहरू केही गर्न सक्नेछौँ भन्ने लागिरहेको छ. सिन्धुपाल्चोक जिल्ला, मेरो चाहिँ नाम रोशनी लामा हो. धेरै केसहरू मलाई आउन थाले, धेरै फोनहरू आउन थालेपछि म माइतीमा तिहारसम्म बस्छु भने मान्छे पनि नबसिकन फेरि पुनः फर्केर आउनु पर्यो. अब 3-4 वटा केसहरू यहाँ चाहिँ हाम्रो महिला यो कार्यपालिका महिला सदस्यहरूलाई पनि यस्तो घटनाहरू घट्यो. पार्टीका उसले गर्दाखेरि चाहिँ के अरे उहाँहरूलाई सम्मान पनि हिंसा पिटाइ सम्मान पनि गर्नुभएछ. त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने उहाँहरूको लागि चाहिँ कसरी हामीले न्याय पुग्छ भनेर चाहिँ हामीले चाहिँ पुरा डरो नै अपरेसन चलायौँ. राम्रो नै भयो, खुसी लागिरहेछ. त्यसैले गर्दाखेरि चाहिँ अब हामीलाई एउटा समस्या भनेको चाहिँ अघि एउटा कुरा हाम्रो चाहिँ शीर्षकै के थियो भने अब मास्कको कुराहरू थियो, सुरक्षाको कुराहरू थियो, आर्थिकको कुराहरू थियो. यसमा चाहिँ अब भन्नुपर्दाखेरि अब हामीलाई त अब एउटा अहिले जुन आफ्नो एउटा कमाउने एउटा माध्यम थियो त्यो बन्द भइरहेको छ. त्यसैले गर्दा हामीले आफ्नो परिवारलाई पनि दिनको लागि चाहिँ धौधौ पर्ने अवस्था त छ. अझ निम्न वर्गकालाई त कतिपय अब मार्क्सहरूको एकदमै अब प्रब्लम हुन्छ, त्यतिकै हिँडिरहेको देखिन्छु. अनि हामीले योभन्दा अगाडि चाहिँ यो लकडाउन हुनुभन्दा अगाडि अलिकति हामीले तुरुन्तै हाम्रो गाउँपालिका सुरक्षा राखौँ भनेर चाहिँ हामीले अलिकति यो हाम्रो महिला अधिकार मञ्चले अलिकति मार्क्सहरू त्यही पनि हामी आफैले घर खर्चबाट अलिकति कटौती गरेर आफैले 2 साथीहरू एकजना हाम्रो यहीँको एकजना साथी हुनुहुन्थ्यो महिला सञ्जालका कोषाध्यक्ष, त्यसबाट उहाँले 2 रोल मैले 1 रोल गरेर चाहिँ हाम्रो यो तरकारी किन्ने घर चलाउने खर्चबाट अलिकति कम गरेर हामीले त्यहाँबाट पैसा निकालेर सिलाएको मास्कहरू थियो त्यो चाहिँ हामीले गाउँपालिकालाई पनि वितरण गऱ्यौँ, हामीले पनि गऱ्यौँ. ललितपुर जिल्लाले चाहिँ एउटा यही लकडाउनकै समयमा एउटा केस फोन मार्फत आएर हामीले त्यसलाई हेरेका थियौँ. अब यो चाहिँ नि पीडित चाहिँ नि छम्पी इटाइटी बस्ने हो. नाम सुबु खड्का, गोदावरी नगरपालिका, वडा नम्बर 9. पीडक केशव खड्का, ससुरा पीडित त्यो पीडितको ससुरा हो. जननिर्वाचित वडा सदस्य हुनुहुन्छ उहाँ. श्रीमानको नाम चाहिँ उत्तम खड्का.
केस चाहिँ पाटन अस्पतालमा चोट चेक जाँच गरी जिल्ला प्रशासन कार्यालय जाउँदाखेरिमा केस दर्ता भएको छ र त्यो मुद्दालाई ललितपुर मञ्चको निगरानीमा राखेका छौँ हामीले यो केस हेर्नको लागि चाहिँ हाम्रो ललितपुर जिल्ला अध्यक्ष विष्णु खनालजी र म दुईजना गएको थियौँ अरू साथीहरूलाई चाहिँ नि यसै यो मेसेज चाहिँ फरवार्ड चाहिँ भयो तर अब यो लकडाउनको कारणले अरू उपस्थित हुन सक्नु भएको थिएन हिंसाका कुरा एकदमै बढिरहेका छन् हिजो मात्रै पनि एउटा यो मोरङमा चाहिँ कस्तो घटना घट्यो भन्नुहुन्छ भने 79 एकजना ठाकुर जातिको बिहे भएको रहेछ अनि श्रीमान चाहिँ विदेश जानुभएको रहेछ विदेशबाट उहाँले वास्ता नगर्ने एउटा बच्चा पनि 3-4 वर्षको छोरा जन्मिसकेको अनि अहिले पछि चाहिँ एकजना छोरो सहित एकजना मेरो श्रीमती हुँ भित्र्याउन ल्याएको भएर सिधै घरमा लिएर आउनु भएछ अनि म भएठमा आइन् र अनि यहाँ बेलबारी इलाका प्रहरी कार्यालयमा उजुर दिएपछि उहाँले पक्रेर ल्याइदिनु भयो अनि अहिले हिजोदेखि हामीले जेल हाले यहाँ इलाकामा हालेका छौँ यस्ता घटनाहरू धेरै भएका छन् एकदमै लकडाउन पनि भन्न पाएको छैन कामहरू चाहिँ भइरहेको छ यो रिपोर्टहरू चाहिँ हामीले केन्द्रमा प्रदेशमा यो सहकार्य चाहिँ गर्न सकिरहेका छैनौँ अब यो पछि हामी गर्नुपर्छ अब अहिलेको लकडाउनको बेलामा हामीहरू ललितपुर यो जिल्लाको जुन हस्पिटलको व्यवस्था भन्नुभयो त्यसमा त हस्पिटल नै खै सुरक्षित नै छैन हस्पिटलमा पनि आइसोलेसनमा बस्ने महिलाहरू कति ठाउँ बलात्कृत भएको हामीले सुनेका छौँ त्यसमा हामीले कसरी त्यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा हामीले न त्यहाँ गएर हामीलाई कसरी बनाउने भनेर कसैले सोधेको छ यदि सोधेको भएदेखि महिलाको व्यवस्था जसले बुझ्छ नि महिलाको पोइन्टलाई लिएर पुरुषले त पक्का नै बुझ्दैन न त्यसमा हामीलाई कसैले सोध्छ उनीहरू आफ्नै तालले बनाएका हुन्छन् अनि त्यो शिकार बन्ने बेलामा महिला हुन्छ यो यसरी सोध्नु पर्यो पहिला हामी त्यहाँ चासो लिएर जाने कुरा पनि भएन अब यदि गएको हो जाने हो भने त हामीसँग हुनु पर्यो आर्थिक कुराहरू त्यो नै छैन अब हस्पिटलको कुरा रोजगारीको कुरा या त बहिनीले भन्नुभयो अहिले यहाँ समस्या के पर्यो भने घरै पछि कोरोना देखिएको छ चेकअप गराउनको लागि अब हस्पिटल जानको लागि पैसा छैन त्यो एउटा समस्या भएको छ बहिनीहरूलाई अब के गर्ने नगरपालिकामा गएर कतिपय भन्छन् गरेर कसै कसैलाई त चेकअप गरायो अब नगरपालिकाले पनि दिँदैन हस्पिटलले पैसा नभए चेक गर्दैन जचाउनै नपाएर बहिनीहरू अहिले घरमा त्यत्तिकै बस्नु भएको छ ल अब होम आइसोलेसनमा त बस्नु भएको छ नेगेटिभ आयो कि आएन भने जचाउन जानु पाउनु भएको छैन यस्तो स्थिति भयावह नै स्थिति छ यो ललितपुरकै मात्र होइन होला अन्त पनि यही होला भन्ने भन्ठान्छु मैले चाहिँ नि हामीले के गरिरहेका छौँ जिल्लामा भन्ने सवालमा चाहिँ हाम्रो अब छुट्टै स्टाफहरू यताउति नहुने कारणले गर्दाखेरि हामी अब सबै अधिकार कर्मीहरू स्वयंसेवक भनौँ होइन को साथसाथै हामी आबद्ध संस्था अनि यसको सचिवालय संस्था चाहिँ मिलन म्याग्दी हो र मिलन म्याग्दी सहित मिलेर चाहिँ हामी जिल्लामा काम गरिरहेका छौँ र यो कोभिडको सन्दर्भमा चाहिँ हामीले हाम्रो सचिवालय संस्था मिलन म्याग्दी मार्फत चेतना जागरणका कार्यक्रमहरू यो लकडाउन हुनुभन्दा अलिकति अगाडिबाट सुरु गरेको थियौँ हामीले चाहिँ एउटा निर्णय गरेर हामीले यो महिला अधिकार मञ्च अनि त्यस्तै हाम्रै संस्थाको स्टाफहरू लगायत मिलेर चाहिँ हामी यो COVID-19 विरुद्धमा चाहिँ जनचेतना जगाउने कार्यक्रमहरू सञ्चालन गर्ने भनेर चाहिँ हामी निर्णय गरेका थियौँ र त्यही अनुसार हामी अलिकति लकडाउन हुनुभन्दा अगाडि पनि केही परिचालित भयौँ केही चेतना जागरणका कामहरू गाउँपालिकाको ओडापालिकाहरूसँग चाहिँ मिलेर गऱ्यौँ धेरै धेरै धन्यवाद हजुरहरू सबैजनालाई धेरै महत्त्वपूर्ण कुराहरू आए धेरै घटनाका विवरण आए हामी सकेसम्म छिटो यो सबै कुराहरू राखेर एउटा चाहिँ वस्तुस्थिति एउटा चाहिँ रिपोर्ट तयार गरेर मन्त्रालयमा बुझाउने ताकि अघि भर्खरै दिवाजीले भन्नुभएको
Kendra Bata Kishimgo, Yo Todd, Jillato, Nogato, Gaon Palika Tosam is Halko message go you bunny, Monikura Gonna Bagus, Jesko like Bunny Amlachi, Kiyabati Dogman Chinza, Jesko like the Yar or Sopel Jane, or Amrus Gonna Boyko Kuraru, Oya Ogizain, Ami Sari Jane, Rahatma Udarma in Nakarima, Bonikurama, I'm just watching at some. For Orko Kura to Jordan Chan Sugi, you as a good in my family, Sopai Janali. दीपावली को धेरै धेरै शुभकामना आप सुरक्षित रहेर संरक्षित रहेर दीपावली मनाउने तिहार मनाउने काम गर्नु होला तर पहिलो कुरा पाच सुरक्षालाई प्राथमिकता दिनु होला र यसरी जुन जोडिएका छम हामी छिटै नै हामी तिहार पछाडि योजनाहरू लिएर यहाँहरूसँग छलफलमा आउने नै छौ त्यति भन्दै सबै जनाको सक्रिय सहभागिता स्वस्फूर्त रूपमा यहाँले गर्नु भएको कामको कदर गर्दै सलाम गर्दै आजको यो कार्यक्रममा जोडिनु भएकोमा धन्यवाद सबै जनाबाट बिदा भई नमस्कार धन्यवाद समग्रमा आज सबै ठाउँबाट साथीहरूले आफ्नो सवालहरू राख्नु भएकोमा एकदमै खुशी लाग्यो सबैभन्दा सुरुमा त पहिले सबैले भनिराखेको बाँचौ र पहिले बाँचौ अनि बचाउने अभियानमा लागौ भन्ने अभियानका साथ हामी अगाडि बढिरहेका छौ कोभिडको कुरा गर्ने नि सबै ठाउँमा छ्यास्यास्ती बढेको कारणले अब हाम्रो पनि नगरपालिकाहरू नै बन्द अहिले कार्यालयहरू नै बन्द बैंकहरू पनि थोरै समय खुल्ने लाइनमा बस्नुपर्ने यस्तो बावजुद पनि हामीले चाहिँ आफ्नो क्षेत्रमा हाम्रो ठाउँमा घटेको घटनाहरूलाई अहिले सबै साथीहरू हामी सामाजिक सञ्जाल चलाउँछौँ सबैलाई अहिले दस्तावेज रिपोर्टिङका कुराहरू गरिरहेका छौँ महिला अधिकार मञ्चको फेसबुक पेज छ साथीहरूले जे काम गर्नुहुन्छ त्यसलाई एउटा दुई हरफ लेखेर दुई हरफ प्रस्तुत गरेर भाषा शैली मिलाएर महिला अधिकार मञ्चको फेसबुक पेजमा चाहिँ ट्याग मात्रै गरिदिनु भयो भने तपाईँहरूको रिपोर्टिङ सायद सुरक्षित रहन्छ होला प्रत्येक 753 गाउँ स्थानीय तहमा चाहिँ नेपाल सरकारले पठाइरहेको छ भनेको छ त्यो भर्खरै सुन्नमा आएको छौँ हामी सबै साथीहरूले आफ्नो गाउँपालिका नगरपालिका प्रत्येक पालिका पालिका वडा वडामा अब यसलाई खोजी गर्नलाई हामीले सञ्चार माध्यमबाट खोजी गर्न पर्छ नियम र कानुनको कुरा गरिरहँदा नेपालमा कानुन बनेको छ दुई तिहाईको सरकार छ तर पनि एउटा पुरुषले होस् अथवा एउटा कुनै महिलाले गलत गरिरहेको छ नि त्यो राजनीतिक दलको पार्टीको झोले कार्यकर्ता हो भने हाम्रै सरकार बचाऊ अभियानमा लागेको छ सबैको दिवा तिहार र छठ शुभ रहोस् मैले मान्न नपाए पनि सबै साथीहरूले चाहिँ रमाइलोसँग मान्नु होला भन्दै यहाँलाई फेरि पनि हृदयदेखिकै राष्ट्रिय महिला अधिकार मञ्च र म रेणुका मल्लको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु हस्त धन्यवाद नमस्कार